दर्शक वृन्द नमस्कार। भोलि राष्ट्रपतिको निर्वाचन हुँदैछ, भोलि साँझसम्ममा नेपालले नयाँ राष्ट्रपति पाउँदैछ, तर यो देशले के पाउँछ? कुनै एउटा व्यक्ति राष्ट्रपति बन्दैछ, कुनै पार्टीको नेता राष्ट्रपति हुँदै गर्दा यो देशले के पाउँछ? यो सँगसँगै आम नागरिकले अपेक्षा गरेका छन् कि 10 वर्ष द्वन्द्वमा भएका घटनाको सत्य तथ्य जाँचबुझ गरिनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकले कानुनी दण्ड सजाय भोग्नुपर्छ। तर दण्डहीनताले प्रशय पाएको मुलुकमा पीडकले उन्मुक्ति पाइरहेको छ, पीडित रुँदै न्यायालय चाहिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतले 25 गते अदालतमा हाजिर हुन भनेको छ। यो सँगै उनी पक्राउ पर्ने थुप्रै सम्भावनाहरू छन्, तर राजनैतिक रूपमा हेर्ने हो भने प्रचण्डलाई अदालत बोलाइनु गैर कानुनी देखिन्छ, किनकि विस्तृत शान्ति सम्झौता अनुसार उनी सर्वपक्षीय राजनैतिक संयन्त्रबाट निर्माण गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै निरूपण गरिनुपर्ने मुद्दामा सर्वोच्च अदालत जाँदैछन्। यसलाई पनि आम नागरिकले निकै नजिकबाट हेरेका छन्। के हुन्छ 25 गते, यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ युवा, स्वतन्त्र युवा, आँटिला हिम्मतिला युवा अर्जुन राज पौडेल। स्वागत छ यहाँलाई अर्जुनजी। धेरै धेरै धन्यवाद। अब पुष्पकमल दाहाल प्रचण्ड, नेपालको प्रधानमन्त्रीमाथि लागेको यो अहिलेको मुद्दा उनलाई चोख्याउने एउटा हाउगुजी मात्रै हो भनेर विश्लेषण भइरहेको छ, तपाईँलाई यस्तो लाग्दैन, शङ्का छैन अहिलेको यो कानुनी प्रक्रियाप्रति? होइन, चोख्याउने यो एउटा ठुलो षड्यन्त्र पनि हुनसक्छ। नेपालको राजनीति अहिले कुन दिशातर्फ उन्मुख छ भने कतिखेर के हुन्छ, कतिखेर सत्ता कायापलट हुन्छ कसैलाई केही पनि थाहा छैन। यहाँ विदेशीहरूको चाहिँ पछिल्लो दिनहरूभन्दा चाहिँ एकदम दोब्बर तेब्बर सक्रियता बढी देखिएको छ, त्यसै कारणले गर्दा चाहिँ अहिले भन्न सकिने अवस्था छैन। तर मैले त बारम्बार भन्दै आइरहेको छु कि हाम्रो नेपालको परिप्रेक्ष्यमा नेपाल दुई ढुङ्गा बिचको तरुलो भनेर पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो, यहाँ त चार ढुङ्गा बिचको तरुल भइसक्यो। एकै तपाईँ को तुलोमा चाहिँ पश्चिमाहरूलाई दास्ने हो भने तीन ढुङ्गा बिचको तरुल नेपाल भइसकेको छ। त्यसै कारणले गर्दा हामीले भू राजनीतिलाई सन्तुलनमा ल्याउनका निम्ति, राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर्नका निम्ति संवैधानिक कार्यकारी नभएर राष्ट्रपति संस्थाको ठाउँमा संवैधानिक राज संस्था अपरिहार्य छ भनेर आफ्नो अभिव्यक्ति राख्ने गरेका छौँ। र भोलि हाम्रो सशक्त कार्यक्रम हो, हाम्रो यदि भोलि जनशक्ति पुग्छ, देशभक्त नेपाली नागरिकहरू हजारौँको सङ्ख्यामा यदि आउनुहुन्छ भने, जुन मलाई विश्वास छ कि आउनुहुन्छ, हामी संसद भवनमा ब्यारिकेड तोडेर पनि यो राष्ट्रपति निर्वाचनलाई रोक्नेछौँ। बिताउनुहुन्छ राष्ट्रपति निर्वाचन प्रक्रिया, हामी बिताउँछौँ। हाम्रो यदि शक्ति पुग्छ, नेपाली नागरिकहरू स्वतस्फूर्त रूपमा भोलि चाहिँ अब यो विदेशीको कटपुतली हुने राष्ट्रपति संस्थाको काम छैन, नेपालमा संवैधानिक राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा आउनुहुन्छ भने हामी बितोल्छौँ। संसद भवन कसले गर्छ, यसको नेतृत्व कसले गर्छ ल भन्नुहोस्? यसको नेतृत्व कुनै पनि शक्ति अथवा दल छैन, सबै राजभक्तहरू, सबै देशभक्तहरू, जो हिजोको दिनमा चाहिँ सर्वहारा वर्गको मुक्तिको नाममा भारतीय विस्तारवादी नीति मुर्दावाद, अमेरिकी साम्राज्यवाद मुर्दावाद भनेर सत्तामा पुग्नुभयो, तर आज त्यही पश्चिमा र भारतहरूको गुलाम हुनुभएको छ, त्यही पश्चिमा र भारतहरूको स्वार्थ परिपूर्ति गर्नका निम्ति कठपुतली हुनुभएको छ। उहाँहरूको कुराबाट वाक्क दिक्क भएर आज जो 52 डिग्रीको तापक्रममा गएर आज खाडी मुलुकमा काम गर्न बाध्य हुनुहुन्छ, काठको बाकसमा फर्किन बाध्य हुनुहुन्छ, उहाँहरूका आमा बुवा अभिभावकहरू जो स्वदेशमा हुनुहुन्छ, यदि उहाँहरूलाई अलिकति पनि पछुतो छ भने अब हुँदैन, अब मेरा नाति नातिनाहरूलाई यही स्वदेशको स्वदेशमै रोजगारी स्वरोजगारीको सुनिश्चित गर्नका निम्ति, गुणस्तरीय र सर्वसुलभ शिक्षा र स्वास्थ्यका निम्ति, र सबैभन्दा ठुलो हाम्रो मातृभूमि नेपाल आमाको अस्तित्व रक्षाको निम्ति यदि उहाँहरूलाई साँच्चीकै मनमा अलिकति पनि देशभक्ति छ भने भोलिको कार्यक्रममा आउनुहुन्छ। यो राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई अथवा कुनै फलानो तिलानो संस्थाको कार्यक्रम होइन, स्वतन्त्र नागरिकहरूले आयोजना गरेको कार्यक्रम हो। कोही निर्मल निवासबाट पैसा खाएर चाहिँ आज अगाडि बढिरहेका छन् भने त्यस्ता राजावादीहरू भोलि आउनु पर्दैन। कोही आरएसएस मार्फत सञ्चालित भएर भारतको अधीनमा नेपाललाई ल्याउन चाहने रणनीति बमोजिम चलिरहेछ भने त्यस्तो हिन्दूवादी सङ्गठनहरूको हामीलाई आवश्यकता छैन। तर जो साँच्चीकै नेपालमा नेपालको हितका निम्ति, नेपालको स्वाधीनता र अस्तित्व रक्षाका लागि आज अगाडि बढिराख्नु भएको छ, उहाँहरू चाहिँ स्वतस्फूर्त रूपमा भोलि 10 बजे माइती गरमण्डलामा आउनुहुनेछ। र हामी राष्ट्रपति यो निर्वाचनलाई सकेसम्म रोक्ने, नसके पनि सशक्त देश दिने कि अब यसको औचित्य र सान्दर्भिकता छैन भन्ने कुरामा म विश्वस्त रहेको छु। तपाईँ त प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने सामर्थ्य राख्ने एउटा युवा, जसले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला कालो झन्डा देखाएर तपाईँ हिरासतमा पनि पर्नुभयो, अहिले पछिल्ला दिनमा तपाईँ राष्ट्रवादको कुराबाट अलिकति ब्याक हट्यो कि, डराएको हो कि, जस्तो पनि हामी देख्छौँ, के हो यो ल भन्नुहोस्?
होइन यस्तो छ मैले त्यति तत्कालीन तपाईको पूर्व हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ कालो झण्डा देखाइरहँदाखेरि के मुद्दाहरू रहेका थिए त्यसपछि के प्रभावकारी हुन्छ मान्छेहरू स्वतस्फूर्त रूपमा सडकमा निस्किनु हुन्छ भन्ने अपेक्षा थियो आउनु भएन कसैले मतलब गरेको सहयोग गरेको देखिएन त्यसै कारणले गर्दा राष्ट्रवादको भावना नभएर होइन अब काम गरिन्छ भने प्रभावकारी ढङ्गले गरिन्छ एउटा हजुरको प्रभाव हुने हिसाबले गरिन्छ जस्तै एमसिसीमा हामी कति लड्यौँ भन्नुहोस् त व्याख्यात्मक घोषणाको नाममा पारित भयो लिपुले काला पानीलाई चाहिँ नक्सामा मात्र सीमित गरेर जनतालाई भ्रमित गर्नु हुँदैन कूटनीतिक छलफललाई तत्काल अगाडि बढाउनुपर्छ एउटा उच्च संयन्त्र बन्नुपर्छ भनिरहँदा त्यो पनि बन्न सकेन धेरै मुद्दाहरू जसमा हामीले सङ्घर्ष गऱ्यौँ म कयौँ पटक हिरासतमा पनि परेँ प्रहरी र राज्य सत्ताको दमनमा पनि परेँ त्यो हामीले चाहिँ पुरा गराउन सकेको अथवा सरकारलाई बाध्य बनाउन सकेको त्यो उदाहरण मैले भेट्टाइनँ त्यसै कारणले गर्दा अब सडकमा उत्रिने हो भने नेतृत्वहरूलाई दबाब दिने हो भने प्रभावकारी ढङ्गले गर्नुपर्छ भन्ने कुराको आत्मआलोचना र अनुभूति गर्दै को आउँछ त भन्नु त ल तपाईँले पृष्ठभूमि भनिहाल्नु भयो होइन भोलिको आन्दोलनमा को आउला त कसलाई के मतलब छ त यहाँ सबलाई आफैले खान पाए हुन्थ्यो भन्ने मात्रै छ देशको चिन्ता त कसैले गरिराखे जस्तो देखिन्न सीमित तपाईँहरू जस्ता 10-20 जनाले मात्रै चिन्ता गरेर देश जोगिनेवाला बस्नेवाला त छैन के भन्नुहुन्छ यस्ता नेपालीलाई होइन तपाईँहरू सबै आउन किन आवश्यक छ भने तपाईँहरू आफ्नो छोराछोरीहरूलाई अस्ट्रेलिया अमेरिकामा पठाएर त्यहाँको सिटिजन ग्रिन कार्ड लिएरै खुसी हुनुहुन्छ भने तपाईँहरू नआउनुहोस् तर अलिकति पनि यो माटोप्रति माया छ अब यी नेताहरूको हातमा हामीले राज्य सत्ता सुम्पिएर सुख पाउँदैनौँ यो देशमा हाम्रा छोराछोरीहरूको भविष्य सुनिश्चित गराउनका निम्ति हाम्रो भविष्य सुनिश्चित गराउनका निम्ति अब हामीले यो राज्य सत्तामा आमूल परिवर्तन ल्याउन आवश्यक छ भन्ने कुरामा अलिकति पनि आत्मालोचना गर्नुभएको छ भने आउनुहोस् किनकि भोलि कुनै राजनीतिक पार्टी अथवा सङ्गठनको कार्यक्रम नभएर देशभक्त नेपालीहरूको कार्यक्रम रहेको छ जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने जुन यो उपदेश रहेको छ यसलाई हृदयदेखि नै अङ्गीकार गर्ने नागरिकहरूको कार्यक्रम रहेको छ र एउटा कुरा म भन्न चाहन्छु यहाँ चाहिँ जुन राजाको कुरा आउने बित्तिकै जसरी यहाँ चाहिँ अटोक्रेटिक भन्ने गरिन्छ सर्वसत्तावादी अधिनायकवादी भन्ने गरिन्छ रियल अटोक्रेटिक भनेको पुष्पकमल दाहाल प्रचण्ड र माओवादी हो तपाईँहरूले उहाँहरूको गन्तव्यको बारेमा थाहा नै छैन यो संविधानलाई त प्रचण्डले प्रयोग गरिरहेछन् युटिलाइज गरिरहेछन् उहाँहरूले कसरी उत्तर कोरिया जस्तो चाहिँ एकतन्त्रीय शासन ल्याउन सकिन्छ भन्ने रणनीतिमा हुनुहुन्छ यी विप्लवहरू यी मोहन वैद्यहरू सबै प्रचण्डका प्यादा हुन् भन्ने कुरा हिजो अस्ति देखिहाल्यो विप्लवहरूले पनि अब खोक्रा राष्ट्रवादको कुरा गरेर हुँदैन यी सबै तपाईँका फरक फरक नाम गरेका एउटै पार्टी हुन् आज माओवादीमै नरहे पनि यिनीहरू सबै भोलिका दिनमा चाहिँ माओवादी र प्रचण्डको स्वार्थका लागि प्रयोग हुनका लागि यो एउटा बनाइएका चाहिँ एउटा दस्ताहरू हुन् भन्न चाहन्छु यहाँले अहिले राष्ट्रियताको कुरा गरिरहँदा केही समय अगाडि मात्रै तपाईँलाई मेन पावरमा त्यहाँका कर्मचारीहरूले आक्रमण गरे तपाईँले त मेन पावरका दलालहरूले कुटे भनेर भन्नुभयो होइन एकातिर तपाईँ दलाली गर्नेहरूबाट असुरक्षित हुनुहुन्छ अर्कोतिर तपाईँ प्रचण्ड कार्यकारी प्रधानमन्त्रीको खिलाफमा बोलिराख्नु भएको छ अर्कोतिर तपाईँ राष्ट्रियताको कुरा उठाउनुहुन्छ लिम्बिया धुरा लिपिलेखको कुरा उठाउनुहुन्छ छिमेकीहरूबाट पनि असुरक्षित यी आवाज उठाएको कारण हामी देख्छौँ क्या तपाईँ चाहिँ कतिको सुरक्षित हुनुहुन्छ म किन सुरक्षित छुइनँ भन्दा आजको दिनमा पनि म्यान पावरको निगरानीमा छु वाइसिएल माओवादीका कार्यकर्ताहरूले लगभग हप्तामा 3 चोटि मलाई फोन गरेर धम्की दिइरहेका हुन्छन् कहिलेकाहीँ कुनै पार्टीका विद्यार्थी नेताहरूसँग भनौँ न संयोगले भेट भइहाल्यो भने उनीहरूबाट पनि धम्की पाइन्छ मार्ने धम्की त मलाई कति आउँछन् भनेर साध्य छैन कतिपटक मलाई प्रहार पनि भएको छ जुन म चाहिँ सस्तो लोकप्रियताका लागि मिडियामा आउन चाहिँ तर बारम्बार मलाई कतिचोटि कुट्ने प्रयास भएका छन् पिट्ने प्रयास भएका छन् विभिन्न पार्टीका कार्यकर्ताहरू मार्फत तर म डराउँदिनँ किन डराउँदिनँ भन्दा म नेपाल आमाको सन्तान हुँ मेरो उद्देश्य भनेको ती खाडी मुलुकमा कोही पनि बाध्य भएर जानु नपरोस् हेर्नुहोस् हामीले सबैभन्दा विकसित मान्ने शक्तिशाली मान्ने राष्ट्र अमेरिकाका नागरिकहरू त राम्रो सुविधाका लागि तपाईँको युमा गएर ड्युअल सिटिजनसिपका लागि अप्लाई गरिरह हुन्छन् भने यो माइग्रेसनलाई हामीले रोक्न सक्दैनौँ तर कम्तीमा एउटा देशमा राज्य सत्ताको राम्रो कामका कारणले गर्दा जनमैत्री र व्यवहारिक नीतिका कारणले गर्दा गाँस बाँस कपासकै लागि चाहिँ कोही बाध्य भएर रहरले होइन बाध्य भएर विदेशिनु नपरोस् भन्ने मात्र हाम्रो ध्येय र उद्देश्य रहेको छ त्यसका लागि हामी सङ्घर्षशील छौँ कुनै कार्यकर्ता कुनै माइकालालबाट हामी डराउँदैनौँ प्रचण्ड आउन् सचण्ड आउन् शेरबहादुर आउन् ओली आउन् हामीलाई मतलब छैन हामी नेपाल आमाका सन्तान हौँ बाजी राखेर सत्य कुरा बोलिराख्नु भएको छ डराइराख्नु भएको छ बोलिरहेको छु र आगामी दिनहरूमा पनि बोल्ने छु म्यान पावरको कुरा उठाइरहँदा म यता म्यान पावरमा पनि गएँ विभिन्न अरू हजुरको सिन्डिकेटहरूमा पनि मैले चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर बारम्बार उहाँहरूलाई वार्तामा बोलाउने पनि प्रयास गरेँ तर अन्त्यमा मैले के हजुरको अनुभूति गरेको छु भने यो सबै राज्य सत्तासँग रिलेटेड छ म्यान पावर पनि अधिकांश ठुला पार्टीका जिल्ला वडा र प्रदेश स्तरीय नेताहरूको रहेको छ कन्सल्टेन्सी पनि अधिकांश राजनीतिक दलहरूसँग आस्था राख्ने पहुँच भएकै मान्छेहरूको रहेको छ त्यसै कारणले गर्दा जब सत्तामा
आमूल परिवर्तन ल्याउन सकिदैन जबसम्म हामीले हाम्रो राज्य सत्तालाई चाहिँ विदेशीहरूबाट हस्तक्षेप हुनबाट मुक्त गराउन सकिदैन तबसम्म अब म्यान पावर होस् या कुनै क्षेत्र होस् त्यसलाई सुधार गर्न सकिदैन त्यसैले लक्ष्य भनेको राज्य सत्तामा आमूल परिवर्तन नै हो भन्ने कुरा चाहिँ बुझेका छौँ राज्य सत्तामा नपुगिकन परिवर्तन गर्न सकिँदैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो त्यही निष्कर्षका साथ जनयुद्धमा होमिएको तत्कालीन नेकपा माओवादी यति बेला माओवादी केन्द्रको नाममा सरकारको नेतृत्व गरिराखेको छ अब प्रचण्ड हेग जाँदैछन् भनेर भनिन्छ हो जाँदैछन् त यो प्रक्रियाबाट प्रचण्ड हेग पुग्छन् तपाईँलाई के लाग्छ यस्तो छ मैले अहिले यति मात्र भन्न चाहेँ सम्मानित सर्वोच्च अदालतबाट निष्पक्ष ढङ्गले कुनै शक्ति राजनीतिक दल अथवा नेतृत्वप्रति शक्तिको आडमा आग्रह पूर्वाग्रह नराखिकन पीडितहरूको पक्षमा न्याय आउनेछ र यदि उहाँ दोषी हुनुहुन्छ जुन हुनुहुन्छ किनकि उहाँले क्लेम लिनुभएको छ 5,000 जनाको उहाँमाथि चाहिँ कारवाही हुनुपर्छ जस्तो लाग्छ र म फेरि प्रचण्डज्यूमाथि मात्र आग्रह पूर्वाग्रह राख्न चाहदिनँ इतिहास अध्ययन गर्ने हो भने राजा वीरेन्द्रले स्वयं ज्ञानेन्द्रले पनि जनतालाई नमाराउने भनेका थिए तर गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देवालले गृहमन्त्री हुँदाखेरि बारम्बार राजाको दरबारमा गएर चाहिँ यिनीहरूले मार्नुपर्छ आतङ्कवादीहरूलाई काट्नुपर्छ अनुमति दिनुहोस् सेना परिचालन गर्ने सशस्त्र परिचालन गर्ने अनुमति दिनुहोस् सरकार भनेर राजालाई पनि बाध्य बनाएर चाहिँ शेरबहादुर देवाको हातमा बाँकी हत्याको चाहिँ दोष छ त्यसै कारणले गर्दा प्रचण्डमाथि मात्र नभएर शेरबहादुर देवा लगायतको त्यतिखेरको राज्य सत्ताका सम्पूर्ण प्रतिनिधिहरूमाथि पनि उचित कारवाही हुनुपर्छ छानबिन भएर जस्तो लाग्छ मलाई हुन्छ महत्त्वपूर्ण समय दिनुभयो कुराकानी गर्न पायौँ आभार व्यक्त गर्छौँ अर्जुनजी हस् धेरै धेरै धन्यवाद अन्त्यमा म फेरि पनि एकपटक सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु भोलि 10 बजे कृपया माइती गठबन्धनमा आइदिनु होला कुनै पार्टीको कुनै सङ्गठनको यो कार्यक्रम होइन यो दलाल र विदेशीको कठपुतली राष्ट्रपति संस्थाको कुनै औचित्य र सान्दर्भिकता छैन अब हामीले हाम्रो राज्य सत्ता जनताको हातमा तपाईँको ल्याउनका निम्ति चाहिँ यो सङ्घर्षमा सामेल भइदिनु हुन माइतीगर मण्डलमा उपस्थित भइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू हस्